Powered by Kala Hit Ko Hit List, X-Prema Dengue Malaria Finish. Namaste, you are watching Kantipur TV HD. This is me, Sandip Chhetri Raka. Karyakrama ko naam this is What The Flop. Purva Griha Mantri Balkrishna Khanlai praharle samatna jada mahatvapurna praman huna sakne kagat chapaera nileko srotharu bataउँछन्. Tara wahako shrimati anusar yo wahako diet ho. वहाँ बिहान खाना खाइसकेपछि एक पटक कागज खानुहुन्छ दिउँसो खाजा खाइसकेपछि दुई पटक कागज खानुहुन्छ र राति सुत्नु भन्दा अगाडि तीन पटक कागज खाएर सुत्नुहुन्छ हुने खानेहरुको डाइट जे पनि हुन सक्छ अरुलाई के थाहा उहाँ भन्दै हुनुहुन्छ Please come back soon. We'll be having breakfast together in Australia. That will be Aussie breaky. Come back soon, mate. We'll be having a paper breakfast. भ्रष्टाचार निर्मूल पार्न सकिदैन यानी कि समाप्त गर्न सकिदैन यसलाई हामी सबै मिलेर कम भने गर्न सक्छौं हामी सबै मिलेर कम भ्रष्टाचार गरौं भ्रष्टाचार आफै कम हुन्छ भनेर भन्दै हुनुहुन्छ एक विश्वसनीय राजनीतिक घरानाका वरिष्ठ नेता उहाँको भनाई हेरौं हामीबाट करप्सन कम गरौं निर्मूल गर्न सकिँदैन If you want to see the most talented and confident political leader Who else rather than Mr. Top Bahadur Rayamajhi? Look at his confidence. Wow! Wahako confidence herisakepachi, aba wahako talent herum. अनुसन्धानको निमित्त उहाँ आउने भनिसकेपछि अन्य अभियुक्तहरु पनि एक्साइटेड छन् कम ऑन वी कैन लर्न सम मोर डान्स स्टेप सारंगी राई राई भयो जीवन तेरी मेरी जान सारंगी राई राई भयो जीवन तेरी मेरी जान सारंगी राई राई भयो जीवन तेरी मेरी जान भ्रष्टाचारको विरुद्ध आफूले बोल्ने मौका नपाइसकेपछि एक सांसदले संसद भवनमै आफ्नो लुगा खोल्नुभयो यो देखिसकेपछि भ्रष्टाचारमा संलग्न भएका तर कसैले थाहा नपाएका अन्य सांसदहरु उहाँलाई हेर्दै भन्दै हुनुहुन्थ्यो मनमा नै यसो पेट हेर्दा त एलिन खाएको जस्तो छ नि नखाएको पेट यस्तो हुन्छ हामीलाई थाहा छैन पूर्व गृहमन्त्री बालकृष्ण खाँड जस्तै देखिने एक व्यक्तिसँग हामीले कुराकानी गरेका छौं सम्पूर्ण भुटानी शरणार्थी प्रकरणको बारेमा हेरौं उहाँको भनाई कस्तो छ त मान्यज्यू भुटानी शरणार्थी प्रकरणमा भर्खरै बयान दिएर आउनुभयो यो प्रकरणको बारेमा खुलासा पारिदिनुस् न जवाफ दिने म त हत्या छैन प्रश्न सोध्ने तपाई चाहिँ किन गरे प्रश्न सोध्ने विस्तारै सोध्न सक्नु हुँदैन के हत्याको जवाफ दिने मान्छे म त हत्या छैन भुटानी शरणार्थी प्रकरणमा भर्खरै बयान दिएर आउनुभयो यो प्रकरणको बारेमा खुलासा पारिदिनुस् न यसरी चिप्लो घसेर सोध्नु पर्दैन भाइ प्रश्न सोध्दाखेरि अलि नर्मल भएर सोध्नुस् नर्मल भएर यस्तै चिप्लेका कारणले गर्दा यो देश बिग्रेको नर्मल भुटानी शरणार्थी प्रकरणमा भर्खरै बयान दिएर आउनुभयो यो प्रकरणको बारेमा खुलासा पारिदिनुस् न यस्ता गलत प्रश्नको जवाफ दिइदैन प्रश्नै गलत छ गलत के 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 गलत भयो भुटानी शरणार्थी भन्दै हुनुहुन्छ उहाँ के को भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थी प्रकरण भन्नुस् नक्कली भुटानी शरणार्थी प्रकरणमा भर्खरै बयान दिएर आउनुभयो, यसको बारेमा प्रश्न पारिदिनुस् न। हेर्नुस्, तपाई जस्ता पत्रकारहरूले प्रश्न सोध्ने बेलामा मलाई जसरी प्रश्न सोध्नु भएको थियो योभन्दा अगाडि पनि प्रश्न सोध्नु सक्नु पर्थ्यो। यहाँ यो देशलाई जापान बनाउँछु, अरू के बनाउँछु भन्थ्यो नि, स्विजरल्यान्ड। फेरि खटाखटा हो, स्विजरल्यान्ड बनाउँछु होइन, हुँदा के अरे सिङ्गापुर बनाउँछु, पाहुनामा गएर आज अमेरिकै बनाउँछु भन्ने ती झुट्ठा ती मक्का नेताहरूलाई तपाईँले प्रश्न त सोध्नु भएन नि हैन। यो देश अमेरिका भयो, जापान भयो, सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, अनि म जस्तो मान्छेले जसले यो देशको बारेमा सोचेर शून्य समयमा आफ्नै मनको शून्यतालाई सुनेर मैले जब यो निर्णय गरेँ कि यो देश त अमेरिका बन्छ कि बन्दैन, कहिले बन्छ थाहा छैन, तर यहाँका प्रत्येक नेपालीलाई हामीले बिस्तारै अमेरिकन बनायो भने यो देश आफै अमेरिका बन्छ भन्ने सुनियतका साथ अगाडि बढेको मलाई यस्ता डाँडे घोप्टेहरूले देख्नै सकेनन्। अनि सतीले सरापेको देश भनेको यही हो। एउटा नेपाली जब अमेरिकन बन्छ, अमेरिकन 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 भइसकेपछि यो देश अमेरिका जस्तो हुँदैन त। मैले के गलत सोचेको थिएँ? तपाईँको आवाज त अर्कै आयो नि, यस्तो आवाज त तपाईँको होइन। अब ओरिजिनल आवाजमा कुरा गऱ्यो भने त यो फेरि टेप गरेर 5 वर्ष 10 वर्षपछि फेरि अर्कै काण्ड निकाल्न सक्छन् नि डाँडे घोप्टेहरूले। त्यही भएर आवाज चेन्ज गरी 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 बोल्ने गरेको छु म त भाइ। यहाँ त फेरि आज एउटा ओरिजिनल आवाजमा कुरो गऱ्यो भने फेरि 5 वर्षपछि यो त तपाईँले बोले होइन भनेर भन्छन्। त्यही भएर म त यस्तो प्र्याक्टिस गर्दैछु नि। समस्या कुनै पनि आयातको कागज दर्ता नगरी, यानि कि सम्पूर्ण रूपमा पहिलो नेपाली सवारी साधन बनेको छ यात्री। We are so proud of you यात्री, congratulations, we are so proud of you, but we can't afford you. राति 5.5 घण्टा लगाएर सकियो टोप बहादुर रायमाझी को बयान लिने काम। सोधपुछ गर्ने क्रममा केही प्रश्न सोद्धा बालकृष्ण खाँड भने बिरामी। सोध्ने मान्छेहरूले पनि सजिला प्रश्न सोध्नु जरुरी थियो, फेरि विचार पुर्याउनु जरुरी थियो कि भर्खर उहाँ कागज चपाएर आउनुभएको छ, कागजभित्रका अक्षरहरू लडिरहेका होलान्, त्यो लडेका अक्षरहरू बाहिर निस्केलान् कि भन्ने टेन्सनले उहाँ बिरामी पर्नु भएको हुनसक्छ। मेलम्ची खाने पानी अब 10 दिन नआउने भएको छ। आएको चाहिँ कहिले थियो त्यो भनिदिनुहोस् न प्लिज। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल स्थापना भएको 1 वर्ष पुरा भएको छ। स्थापना भएको 1 वर्ष पुरा भएको, तर एउटा पनि अन्तर्राष्ट्रिय उडान भएको छैन। जसरी गौतम बुद्ध वाज बोर्न इन नेपाल भन्ने सत्य कुरा अन्य देशलाई थाहा छैन, त्यसै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छ भन्ने कुरा पनि अन्य देशलाई थाहा छैन। पूर्व प्रधानमन्त्री पत्नी भन्नुहुन्छ, अब मैले कसम खाइसकेँ मलाई कसैले पनि केही नसोध्नु होला। पूर्व प्रधानमन्त्री जस्तै देखिने एक व्यक्तिलाई हामीले भुटानी शरणार्थी प्रकरणका बारेमा केही कुरा सोधेका छौँ। उहाँको भनाइ तपाईँहरूको माझमा राख्दै हामी एकैछिनपछि फर्किन्छौँ। विल बी ब्याक, बट अलङ विथ आवर गेस्ट लेजेन्डमन। हेरोस म बिहान एभोकाडो खान्छु एउटा भने भन्दाखेरि त्यसपछि म एभोकाडो खाइसकेपछि किवी खान्छु किवी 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 खान्छु त्यसपछि मलाई मेरो फेरि जंक फूड खाने कुनै पनि बानी छैन भने मलाई I hate junk food मलाई चाहिँ त्यो मोमो चाउमिन भएको बर्गर मनै पर्दैन मलाई थुप्पा त मलाई चाहिँ एकदमै चाहिँ मलाई त खानै आउँदैन भने त्यो थुप्पा खाँदाखेरि चाहिँ यसरी त्यो निकाल्दाखेरि त्यो झोला चौडा आउँदै छोडा झोला भने मेरो चाहिँ फूड ह्याबिट इज भेरी गुड भनेर भन्दाखेरि त्यो फूड ह्याबिट एकदम ठिक छ सबै ठिक छ त्यही पनि के भन्दाखेरि राति सुत्ने बेलामा छटपट हुन्छ मलाई मलाई चाहिँ चिट पसिना आउँछ के आउँछ कसरी आउँछ चिट पसिना आउँछ हे बाबा त्यसरी हैन मलाई यहाँ चिटचेट हैन चिट आउँछ यहाँनिर क्याप्प समात्छ हात खुट्टा के भन्दा गलाको भएको जस्तो हुन्छ भनेर मलाई त्यो गलेको जस्तो हुन्छ के है राति सुत्यो मुख प्याक्क सुक्छ अनि त्यही निन्द्रा बेला के बिउस्यो जुरकोठे तुरुक्क जानुपर्छ जुरकोठे तुरुक्क पाँच जति गएपछि मलाई त्यस्तो भइराछ भनेर यार यो के भएको यार मलाई अब शीघ्र स्वास्थ्य लाभको कामना धन्यवाद मलाई त्यस्तो भाषा मलाई के भने ठीक छ ठीक छ ठीक छ अनि अहिले प्रचण्डसँगको सम्बन्ध चाहिँ कस्तो छ हजुरको प्रचण्ड के हो यार प्रचण्डसँग मेरो तालमेल चाहिँ एकदम ठीक छ नि यार प्रचण्ड त अब हि बिकम अ बेस्ट फ्रेन्ड मेरो भनेर त्यो मान्छे त भनेर मलाई कस्तो एनर्जी वाला मान्छे यार त्यो मान्छे मलाई बडा मनपर्छ भनेर मलाई चाहिँ के भनेर त्यो मान्छेसँग बस्यो त्यसको जुगा हेरोस् जुगा मलाई त त्यसको भनेर मिलेको जुगा आफ्नो छैन हेर पर्सनालिटी हेर्दाखेरि मेरो बेस्ट फ्रेन्ड भएको छ भने अस्ति भेटेको मलाई चाहिँ के भन्छ मलाई यो दोस्ती हामीलाई छोड्यो यो दोस्ती हामीलाई छोड्यो मलाई फेरि भावनात्मक मान्छे मलाई चाहिँ त्यो ए दोस्ती हामीलाई छोडेँगे तोडेँगे मगर दम नै साथ तोडेँगे दम मगर तेरा साथ नै छोडेँगे भन्छ यार इमोसनल बनायो नि मलाई त यार त्यो मलाई मेरो कुरा सुन्नुस् न यार मेरो त्यो दोस्तीको बिचमा तपाईँ नबोल्नुहोस् न भनेर यार ए ल राम्रो अनि केपी ओलीसँग चाहिँ कस्तो छ भगवान् त्यो मान्छे यार यो भिडियाबाजी जे पाए त्यही भने यार मैले यो समय उसँग घर नजिकबाट बसेँ नि त हामी मैले उसको कुरा सुने नि यस्तो हँसाउने कुरा यार जो फन्नी मान्छे भने फेरि बेला मजाक मात्रै गर्ने होइन भने त्यसलाई के कुरा आउने भने मलाई त एकछिन मैले भातको कुरा गरेको त भात कति किसिमको हुन्छ भनेर भन्थ्यो यार होइन मलाई प्लेनको कुरा गरेर प्लेन कति किसिमको भनिदिन्छ यार फुल थाहा छ इतिहास थाहा छ के थाहा छ के म्युजिक थाहा छ एक दिन त मलाई रागै परायो भन्छ यार नआएको कुरा छैन मलाई भनेर भन्दाखेरि मिडियाले के भन्यो मलाई थाहा छैन आई डोन्ट केयर मिडिया हेर्नुहोस् मलाई यो मिडिया सिडिया मलाई चाहिँ साँचो पनि लाग्दैन भनेर मलाई है मलाई चाहिँ के भन्दाखेरि मलाई प्रचण्ड भनेको मान्छे चाहिँ एकदमै तपाईको बेस्ट ह्युमन बिइङ हो एकदमै उसलाई बुझ्नुपर्छ केपी ओली फ्रेन्ड हो यार हैन सबैको ट्यालेन्टेड हो यार त्यो भेरी गुड भेरी गुड भेरी गुड भेरी भेरी गुड ल असाध्यै राम्रो यो नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईको परिवारको सदस्य पनि मिसिएको छ भन्ने कुरा आएको छ यसमा तपाईको प्रतिक्रिया के छ मैले भनिसके मलाई जंक फूड खाने कुनै पनि बानी छैन आई हेट मोमो चाउमिन थुप्पा खान मलाई आउँदैन है डाइट एकदम ठिक छ मेरो त्यही पनि मलाई राति चाहिँ के भन्दाखेरि चिटचिट पसिना आउँछ यहाँनिर क्याप्प समात्छ हात खुट्टा लालाखुलुक हुन्छ निन्द्रा लाग्दैन मुख सुक्खा हुन्छ खुट्टा गलेर आउँछ जुरकोठे तुर्क जानुपर्छ पाँचचोटि जति जानुपर्छ तुर्क त्यस्तो भइरहेछ भने मलाई के भएको यार तपाईको पार्टीका युवा नेताहरू चाहिँ नेतृत्व वर्गदेखि चरम असन्तुष्टि व्यक्त गरेका छन् यो असन्तुष्टिलाई चाहिँ तपाईले कसरी समाधान गर्नुहुन्छ मैले भनिसके यार युवा भनेको के हो युवा भनेको हाम्रो पार्टीको सबैभन्दा ठुलो शक्ति हो हैन बिचारा तिनीहरुको माया लाएर आउँछ यार दे आर लाइक माई सन एन्ड डटर हैन मेरो बच्चा जस्तो हो नि यार तिनीहरु मैले भनिसकेपछि जुलुस काका छन् भनेका छन् नारा लाछन् जिन्दाबाद भनेका छन् मुर्दाबाद भनेका छन् मैले भनेपछि ढुङ्गा प्र्याक्टिस गरेका छन् यार निशाना लगाएका छन् हैन तिनीहरुको कुरा त सुन्नुपर्छ नि हामी नेतृत्व वर्गकाले पनि एकदम सुध्रिनुपर्छ भनेर मलाई सभापति आज म हो भोलि पनि म हो पर्सि पनि म होला हैन हो हो तर हामी सुध्रिनुपर्छ भनेर मलाई सुध्रिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामी सुध्रिनुपर्छ ती बच्चाहरू हुन् यार हाम्रो कुरा चाहिँ तिनीहरुको भनेर तिनीहरुको कुरा सुन्नु पर्छ हामीले अब त्यो हेर्नुस् न मेरो म के भन्छु भने मेरा युवा साथीहरुलाई मेरो त साथी जस्ता पनि हुन् मैले चाहिँ के भनेछु भने मेरो छाती भरेको चाहिँ गगन जस्तो छ हेर्नुस् त्यो गगन जत्रो छातीमा चाहिँ विश्व पनि अटाउँछ सबै अटाउँछ भने भनिसके त मैले हामी पनि सुध्रेमा मेरो गुरुको 12 टका भन्नु भएन युवाको पनि कुरा सुन्नु पर्यो मैले रामचन्द्र देव भन्थे पहिला त्यो राष्ट्रपतिलाई पनि त्यही भनेको छु मैले भने यार मेरो सबै साथीहरुलाई भनेको छु हैन मैले शेखलाई यार उसलाई भने सबैलाई भनिसके यार असाध्यै राम्रो विचार यो नक्कली भुटानी शरणार्थी प्रकरणमा नि तपाईको परिवारको सदस्य मुछिएको छ भन्ने कुरा आएको छ बाहिर समाजमा के चाहिँ यसमा तपाईको प्रतिक्रिया चाहिँ बिहान म चाहिँ एभोकाडो खान्छु हेर्नुस् अब चाहिँ एभोकाडो खाइसकेपछि किवी खान्छु जंक फुड मेरो खाने बानी छैन है मोमो चाउमिन मलाई भनै पर्दैन बर्गर खाँदै खाँदैन चाउमिन खानै आउँदैन यार सबै चीज गरेर छु त्यही पनि के हुन्छ नि यहाँ घाडी क्याप पसमाछ मुख प्यापकाक हुन्छ राति सुत्दाखेरि मुख प्यापकाक हुन्छ मेरो बुझ्नु भयो भरे मलाई जुरकोठे तुरुक जानु पर्छ के भएको होला यार ए मैले कुरा बुझे अहिलेलाई हस्त नमस्कार अच्छा होइन हस् नमस्कार नमस्कार हजुर नमस्कार भयो भयो दर्शकहरु व्हाट द फ्लप कन्ड विथ आवर गेस्ट वहाँ व्यक्ति मात्र हिट हैन वहाँको व्यक्तित्व नै सुपर हिट वहाँको चलचित्र मात्र हिट हैन चित्र पनि सुपर हिट लाखौं को हैन करोडौं को मनमुटुमा बस्न सफल वहाँको उपस्थिति नै सिंगो नेपाली चलचित्रको उपस्थिति मानिन्छ नायकहरुको पनि नायक महानायक वन एन्ड ओन्ली महानायक श्री राजेश हमाल Welcome to What The Flop. Thank you. Dhanyavad. I'm very much happy and I think so privileged to have you in our show. I'm so happy to meet you. I'm also not that sad. Nice one. So, sir. You know, your dai, why it is coming? No, dai is good. Dai is good, like. Dai is good. This dai, you don't dai banne. Dai ta na hunu parne kiniki umerle ta matlab bhanda kancho. Haina? 25 bhanda mathi ta hola ni tapai. Yeah. Ani tapai 25 pani muskille pugirako छु. Tantun garera. Uff. Ek kura sunnu man लाग्यो मलाई मलाई जति जनाले भेट्छन् मैले भेटेको देखेको जति पनि मानिसहरु छन् उनीहरु चाहिँ तपाईलाई राजदाई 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 भन्छन् हैन किन तपाई त्यो दाई भन्ने समूह मात्र बस्नुहुन्छ हैन मलाई के लाग्छ भने यो एज अ कलाकार यो मेरोलाई विशेषता किनकि भन्ने अब अन्य देशमा के हुन्छ मलाई थाहा छैन तर या अन्य अरु हाम्रो देशमा पनि अन्य कलाकारको अनुभव के छ मलाई थाहा भएन तर मेरो अनुभव चाहिँ नि के गर्छ अरु कलाकारहरुको अनुभव थाहा छैन अब आफ्नो ऑडियन्ससँग आफ्नोसँग आफूलाई सम्बोधन गर्ने व्यक्तिसँग तर मेरो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ मलाई खुसी किन लाग्छ भने यो एक किसिमको आत्मीयता छ के यो खाली आफ्नो दर्शक र फ्यानको मात्रै रिलेसन हैन यो एउटा आत्मीयताको रिलेसन हो एउटा फ्यामिली मेम्बरको रिलेसन हो त्यो फ्यामिली मेम्बरमा त काका पनि हुन्छ अंकल पनि हुन्छ फुपाजु हुन्छ तर हजुर सधैं दाई कसरी अब यस्तो दमकल मान्छेलाई अंकल त भन्नु भएन हैन यु बिकम दमकल अनि सबभन्दा हैन हैन दमकल मैले बिम्बको रूपमा किन युज गरे भने दमकल त इट्स अलवेज फास्ट नि ओके हैन It's always fast. फिर आफ्नो गन्तव्य पकडेपछि दाएबाए कहीं हैन तर फेरि अर्को विशेषता दमकलको के छ भने जब उसको आवश्यकता छैन उ प्राइभेसीमा छ नि कसैलाई थाहा छैन उ लेडीज एन्ड जेन्टलमेन अब नयाँ कुरा लाइक हुन्छ नि राजेश हमाल को जस्तो हुनुहुन्छ भनेर यदि कसैले सोध्यो भने दमकल देखाइदिनुहोस् हजुर एउटा यस्तो मान्छे जो एक्लै चेस खेल्न सक्छ सर कालो पनि आफै सेतो पनि आफै अरु सब दर्शक हो हामी सबैले पनि पत्याएका छौं कि तपाई 25 वर्ष त नाग्नै भएको छैन भनेर त्यो गीतकार जसले यो हिमाकत गर्यो यो हिम्मत गर्यो त्यसलाई तपाईले केही पनि गर्नु भएन उल्टो गीत गाउनु भयो ए हैन मन बुढो भएन यु सिंगिङ दैट हो हो अनि केटी भन्दैछे तन बुढो भइसक्यो केटीले भन्दैछे तन बुढो भइसक्यो सर तपाईले साथीको दुश्मनको चिन्नै सक्नु भएन कहाँ गयो तपाईको त्यो फलामको हात हैन मान्छेको कस्तो छ भने मान्छेको मूल्यांकन कसरी हुन्छ भने मान्छे क्याल्कुलेसनमा मूल्यांकन गर्छ के हेरेर मूल्यांकन गर्दैन कसो क्याल्कुलेसन भने यो मान्छेले यति वर्ष अगाडि चलचित्र गरेको थियो यति वर्ष गरेपछि चलचित्र गर्दाखेरि यो पक्का पनि यो उमेरको हुनुपर्छ र त्यसमा यतिका वर्ष एड गर्यो भने त यो उमेरको हुनुपर्ने हो हेर्दा त छैन तर मेरो क्याल्कुलेसनले त यो भनिरहेछ हैन जबकि सबको क्याल्कुलेसन गलत हो हैन अब म चाहिँ नि कस्तो हिसाबले चल्छु नि म चाहिँ नि क्याल्कुलेसनको हिसाबले चल्दिन म चाहिँ नि जे देखिन्छु जे आफूले फिल गर्छु त्यो हिसाबले चल्छु हेर्ने व्यक्तिले चाहिँ नि मलाई हेरेको उसमा गर्दैन के हेर्ने व्यक्तिले के गर्छ यो 34 वर्ष भइसक्यो फिल्ममा खेलेको फिल्ममा पहिलो फिल्म गर्दाखेरि के नभयो भने 24 बाट 27 वर्षको बीचमा त होला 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 क्याल्कुलेसन अनि त्यसलाई एड गर्नु पर्यो हैन अब त्यो एड गरेपछि यो यस्तो होला भनेपछि के देखिराछ कुन एनर्जीमा यो व्यक्ति छ भन्ने मतलब छैन मान्छेलाई ए ट्रू ती महिला पनि तर ती महिलाले पनि तन बुढो भइसक्यो भने त पनि म मस्की त रहनु भएको थियो नि त त्यो एनर्जीको कारण त्यसले जनाउँछ कि वहाँ पनि एक किसिमको ऊर्जा आइराथ्यो मलाई आकर्षण छ इट्स अल इन द माइन्ड के इट्स अल इन द माइन्ड यु फिक्स्ड इट लाइक इट्स 25 इयर्स राइट तपाईले आफ्नो माइन्डलाई एउटा गर्नु भयो भने त त्यो माइन्डले त्यही अनुसार तपाईलाई सञ्चालन गर्छ हैन जस्तो तपाईले मोबाइलमा कन्स्टेन्टली एउटा वर्ड मात्रै मतलब प्रिन्ट गर्दै जानु भयो भने त्यो वर्डको एउटा लेटर पनि टाइप गर्नेबित्तिकै त्यही वर्ड आउँछ नि अब तपाईले तपाईको माइन्डमा कन्स्टेन्टली म यति वर्ष भएँ बुढो भएँ यो भएँ त्यो भएँ भन्ने बित्तिकै त तपाईको माइन्डले चाहिँ नि त्यो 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 प्रोसेस अफ थटमा तपाई अलिकति पनि आउन थाल्ने बित्तिकै उले बेली बिस्तर लगाइदिन्छ एक्ज्याक्टली आफ्नो माइन्डलाई म जतिसुकै भए पनि म 25 हो भन्यो भने भनिरहने डाक्टर साहब त्यो कति बिहान कतिचोटी भन्नुपर्छ दिउँसो कतिचोटी अल द टाइम अनि जुन आफ्नो उमेर हो स्पेशली एउटा उ भन्दा बढी काटेको छ भने त्यो चाहिँ नि फिड गर्दै नगर्ने ओके फिड माइन्ड अनि कसैले यसो पासपोर्ट हेरेर या नागरिकता हेरेर तपाई त यति वर्ष हुनु भएछ नि भनेर भन्यो भने पनि तपाईलाई के लाग्छ भने यो मेरो उमेर हो कि काकाको उमेर हो हामी त्यो लिरिसिस्ट उहाँलाई एउटा तस्बिर देखाउन चाहन्छु अफ योर्स सो इट प्रूव्स दैट हजुरको मन जवान त छदैछ तन पनि जवान छ यु नो वाज दैट पिक्चर यु नो वाज दैट ओके ओके लेट्स वाच हिज पिक्चर लुक एट दिस मैन लुक एट दिस द अदर साइड लुक एट दिस लुक एट दिस यो दुवैतिरको किन मैले राखेको भने जसरी सिक्काको दुई साइड हुन्छ नि त्यस्तै मेरो पनि दुई साइड छ भनेर के एक्ज्याक्टली फेरि हैन त्यो मात्र हैन नि सर हजुरले यो प्रूफ गर्न खोजेको प्रूफ त के गर्नु भन्न खोजेको कि हेर भाइ म आउँदा जति ह्यान्डसम छु जाँदा पनि त्यतिकै ह्यान्डसम छु वास्तवमा म आफ्नो आँगनमा प्राय जसो मान्छे घाम ताप्दाखेरि सुतेर पल्टेर ताप्छन् म चाहिँ नि ओरो दोरो हिँडेर ताप्छु के। अनि यो ओरो दोरो गरेको फोटो चाहिँ कसले खिच्छ सर? यस्तो फोटो खिच्ने हिम्मत अरु कसको हुन्छ? मधु। म ओरो दोरो गरेर आउँछु, उले खिच्दिन्छ, पछि म यसो हेर्छु ल ठिकै छ भनेर। Is it like daily routine? Like, वहाँलाई थाहा छ कति बजे खिच्नु पर्छ, कति बजे तपाई सर्ट खोलेर मतलब हुन्छ नि नंगा पुंगा हिँडेर नंगा पुंगा हैन हेर्नुस् न त्यो आँगनमा घाम लागिरा छ हैन। अनि हामी कोभिड ताका चाहिँ एकदम के रे भिटामिन डी को कुरा गरिरहन्छौ नि। पहिला पहिला चाहिँ म त्यति घाममा बस्न त्यति सकिन थिन। तर नौदा नौदै पनि अब सुटिङको क्रममा त यति घाम तापिन्थ्यो कि त्यो स्वतस्फूर्त रूपमै Vitamin D पर्याप्त पाइन्थ्यो। तर आजकल चाहिँ कहिलेकाहीँ कन्सियसली म घाम लागेको छ भने सर्ट फुकालेर 5-10 मिनेट भए पनि हिँड्छु के घाममा। मलाई सोध्न मन लागेको कुरा के भन्दाखेरि त्यो माउरीले आजकल के गर्दैछ? नाइस म्युजिक, माउरी म्युजिक। सो माउरीले के गर्दैछ सर? जस्तो हजुरलाई माउरीको बारेमा एकदम ज्ञान रहेछ। हामीले वी हाम्रो जुन स्टडी छ त्यो हजुरको बारेमा स्टडी गर्दाखेरि चाहिँ वी केम टु फाइन्ड आउट दैट हजुरलाई चाहिँ माउरी सम्बन्धी सम्पूर्ण ज्ञान रहेछ। जस्तो कि घरमाउरीलाई घरकै पिरो हुँदो रहेछ, भिरमाउरीलाई भिरकै पिरो हुँदो रहेछ। त्यो माउरीको मन चाहिँ बस्यो भनकतिर भनेर जुन हजुरले पत्ता लगाउन खोजिरहनु भएको थियो त्यो पत्ता लाग्यो? त्यो त आजीवन पत्ता लाग्दैन। किनकि भिरमाउरीको त मोटामोटी चालचलन थाहा हुन्छ मान्छेले स्टडी गर्यो भने हैन। अनि भिरमाउरीलाई भिरकै पिर, घरमाउरीलाई घरकै पिर, घरमाउरीलाई घरकै पिर। अब घरमाउरीको पनि अलिअलि चालचलन थाहा हुन्छ। तर जुन बाहिरी माउरी जुन ठोक्किन्छ नि तपाईको जीवनमा त्यसको चरित्र चाहिँ विचित्र हुन्छ। अब त थाहा पाए जस्तो लाग्छ अनि फेरि यसो केही थाहा रहन्छ। मतलब पत्तै लाउन सकिदैन सर। मलाई हजुरको एउटा क्वालिटी एकदम मन पर्छ के सर, मतलब जस्तै वाइयात क्वेशनको नि जवाफ दिनुहुन्छ। लाइफमा कुनै यस्तो प्रश्न छैन जसको जवाफ नहोस्। ओके, दैट्स सो नाइस। मलाई एकदमै यु गिभिङ मी सच अ वन्डरफुल एनर्जी सर। सर यो मलाई हजुरको कामहरु हेरिन्छ, फिल्म खेल्नु पर्यो हैन, सो इट्स बिन लङ हजुरले फिल्म नगरे तर फिल्म गर्नु पर्यो, आफ्नै टिभी सोहरू हुन्छ हैन त्यो होस्ट गर्नु पर्यो, अनि अर्काको टिभी सोमा गएर त्यो सो पनि चलाइदिनु पर्यो हैन, जस्तो हजुर यहाँ आउनु भएको छ। सर इट्स अ प्लेजर, नट प्लेजर सर। हामीलाई हामीमाथि कुनै कन्फिडेन्स थिएन सिरियसली, न ब्यान्डमाथि थियो न आफूमाथि थियो न यो साज सजावटमाथि थियो। हामीलाई के थियो भन्दाखेरि राजेश हमाल ल्याउनुपर्छ, त्यसपछि सो चल्छ। मतलब यो आफ्नो बारेमा सोच, सोको बारेमा सोच, फिल्मको बारेमा सोच, अनि अर्काको सो पनि चलाइदिने बारेमा सोच। यसरी रेस्पोन्सिबिलिटीको भार हजुरलाई अलिक बढी भएको जस्तो लाग्दैन? मेरो यो 34 वर्षको अनुभवले के भन्छ भने फिल्म लाइन, मिडिया लाइन उस्तै त हो नि हैन। इट्स अलवेज अ टिम वर्क। ओके हैन, यसो हेर्दाखेरि एउटा व्यक्तिलाई श्रेय गएको जस्तो पनि देखिन्छ, तर त्यो व्यक्तिलाई श्रेय जानुको पछाडि पनि एउटा टिम हुन्छ। ओके हैन, त्यही कारण हरेक व्यक्तिले त्यो इल्युजनमा पर्नु हुँदैन, स्पेसली इन सिनेमाको क्षेत्र, मिडियाको क्षेत्र जहाँ विभिन्न मान्छेको कोअपरेसन चाहिन्छ, समूहगत हिसाबबाट काम गर्नुपर्ने हुन्छ। बाहिरबाट हेर्दाखेरि कसैको कुरामा चाहिँ ओ यो मान्छेको सो या यो मान्छेको फिल्म भने तापनि त्यो सम्बन्धित व्यक्तिलाई चाहिँ थाहा हुन्छ कि कसको हो भनेर। ओके, नाइस हैन। सर यही कुरा गरिराख्दाखेरि जस्तो हामीले भनौँ न यो अफ एयर पनि कुरा गरेका थियौँ कि तपाईँलाई हेर्न मान्छेहरूको भिड लाग्छ, तपाईँलाई भेट्न मान्छेहरूको भिड लाग्छ। हाउ डु यु फिल हैन जब राजेश हमाल भने? फेरि अहिले हैन लाइक बिस्तारै मान्छेको भिड बढेको पनि हैन। डे फर्स्ट वेन यु केम इन्टु द मुभीमा आएको पहिलो सिनेमादेखि नै पिपुल loved you, appreciated you. How do you feel, sir? No, no, it was to ekdamai mero lagi unexpected pani ho ra ekdamai manchale herna aunu tabalai the unexpected ho ra maile kalpana pani nagareko ho haina ra tele malai yeti motivate ra energize garyo पछि पछि हैन सुरुवातमा जुन ओके पछि पछि हैन पछि पछि चाहिँ नि अब you habitual भयो गर्नु भयो I have certain responsibility I have certain this हैन त्यसले मलाई अब झन हम्बल गर्दै गयो हैन आफ्नो काम प्रति चाहिँ नि बढ्ता लगनशीलता बढ्यो तर पहिलो फिल्म पश्चात चाहिँ नि त्यो एनर्जी मेरो लागि आवश्यक थियो के ओके किनकि मेरो युग देखि युग रिलिज हुने बित्तिकै यहाँ रिलिज भइरा बेलामा म त्यो बेलामा मुम्बईमा थिए एउटा टिमसँग शूट गरिरहेको थिए म है के शूट गरिरहेको थिए हजुर गोपी कृष्ण भन्ने फिल्म शूट गरिरहेको थिए म अनि यहाँ युगदेखि युग रिलिज भइसकेको थियो अनि विभिन्न ठाउँमा मान्छेहरूले हेरिसक्नु भएको थियो अब त्यो सबै ठाउँको मान्छेहरूको चाहिँ नि त्यसप्रतिको रियाक्सन चाहिँ नि मलाई थाहा थिएन के ओके हिट भयो भन्ने थाहा भयो तर प्रत्यक्ष रियाक्सन त थाहा भएन नि अहिले जस्तो सोशल मिडिया के पनि छैन हैन अनि मुम्बईबाट सुटिङ गरेर आउँदाखेरि हामीहरु चाहिँ नि मुम्बईबाट त्यो होल टिम रेलमा आयो के अनि जब भैरवाको बोर्डर क्रस भयो नि बोर्डर क्रस भइसकेपछि भैरवा बुटोलतिर आएपछि त्यहाँको दाजुभाइ दिदी बहिनीहरुले मलाई देख्ने बित्तिकै ओ त्यो नयाँ हिरो यो देखेकोमा हामीले हेरेको भनेपछि उनीहरु सबै मतिर रश गरेर एउटा त्यसमध्येको एउटा हट्टाखट्टा मान्छेले मलाई उचालेर आफ्नो काँधमा राखेर त्यसले लान कहाँ खोजेको थियो तपाईलाई जस्ट खुसियाली मारिरहेको थियो कि नाराहरू गरिरहेको थियो राजेश यो जिन्दाबाद यो त्यो अनि मसँग भएको सहकर्मी कलाकारहरू पनि अचम्म मानिरहेको थियो कि नेपालमा पनि कलाकारलाई यस्तो गर्न थाल्छ र किनकि मसँग भएको कलाकारहरू चाहिँ नि अब थिएटरमा सिनेमामा मभन्दा धेरै समय बिताइसक्नु भएको थियो मेरो त फर्स्ट हो अनि उहाँहरूलाई पनि अचम्म लाग्यो अनि त्योलाई त्यो चाहिँ नि मेरोलाई एनर्जी बुस्ट किन भयो भने जब म नेपालमा फिल्म गर्छु भनेर मैले निर्णय गरेँ र फिल्म क्षेत्रमा गएँ म एक्टिङ गर्छु भन्दाखेरि मेरो एकदम निकटको मेरो बुवा आमा परिवारहरू उहाँहरू चिसिनु भयो म एक्टिङ गर्छु भन्दाखेरि मेरो एकदम निकटको मेरो बुवा आमा परिवारहरू उहाँहरू चिसिनु भयो हैन उहाँहरू मेरो फिल्म पनि हेर्नु भएन उ पनि गर्न चाहनु भएन हजुरको फर्स्ट फिल्म पनि हेर्नु भएन प्रीमियरमै मेरो कोही पनि फ्यामिली मेम्बर थिएन म एक्लै गएको मतलब संसारले हेर्न खोजेको मान्छेलाई घर परिवारले हेरेन अनि मलाई अचम्म के लाग्यो भने म फिल्म गर्छु भन्दाखेरि जुन इमिडिएट मान्छेसँग म उठबेट गर्छु मेरो फेरि मेरो आफ्नो जुन फ्रेन्ड सर्कलहरू पनि उनीहरूले मलाई हेर्न चाहेनन् मेरो कार्य हेर्न चाहेनन् तर जब मेरो सामग्री चाहिँ नि दर्शकको सामु गयो उहाँहरू सबैले मलाई हेर्न चाहनुभयो वाउ त्यसकारण त्यो चाहिँ नि मेरो लागि एउटा ट्रिमेन्डस एनर्जी बुस्टर थियो त्यसले चाहिँ नि मलाई यु नो एक्सेलरेसन दियो डजन्ट म्याटर व्हाट योर फ्यामिली थिंक अफ इट यु मुभ्ड अन राइट सर वाउ त्यसपछि त दर्शक मात्रै मेरो एनर्जी वाउ ओन्ली देम बट लाइक हुन्छ नि त्यो दर्शककै माया हो जसको कारणले गर्दा घरको मान्छेले हेर्न नचाहँदा नचाहिँदै पनि यु कन्टिन्युड इट एन्ड या द्याट्स वन्डरफुल वाउ त्यो मैले उहाँहरूबाट त्यो एनर्जी प्राप्त नगरेको भए वुड हेभ बीन क्वाइट हार्ड राइट यस वाउ किनकि तपाईँलाई हेर्नुहोस् न तपाईँ यो कुनै पनि फिल्डमा लाग्नुहोस् चाहे स्पोर्ट्समा लाग्नुहोस् चाहे फिल्ममा लाग्नुहोस् चाहे मिडियामा लाग्नुहोस् या सिङ्गिङमा लाग्नुहोस् कुनै पनि ठाउँमा लाग्नुहोस् बाहिरको मान्छेहरूले तपाईँलाई वाह वाह गर्यो भने पनि तपाईँको ब्याकबोन चाहिँ नि कहाँ हुन्छ भने तपाईँको आफ्नो इमिडिएट सपोर्ट सिस्टममा हुन्छ हैन जसले तपाईँको खुसियालीमा पनि खुसी मनाइरहेको हुन्छ तपाईँ अलिकति त्यो आफ्नो पेशाले गर्दा दुःखमा पर्नुभयो भने पनि तपाईँलाई उसले एनर्जी बुस्ट गरिदिरहेको हुन्छ डोन्ट वरी यु विल मेक इट मेरोलाई त्यो सपोर्ट सिस्टमै थिएन हैन अर्केर हेर्दाखेरि कोही पनि छैन टु शेयर माई सक्सेस ओर टु गिभ मी एनर्जी ड्युरिङ माई फेलियर्स ओके अब त्यो दुईटै चाहिँ नि या त मैले आफ्नै मेकानिजममा आफूलाई गर्नु पर्यो आफ्नो थेरापिस्ट आफै हुनु पर्यो But luckily, I was also getting that energy from the audience. That's fantastic, sir. Congratulations. Wow. Thank you very much for getting that energy. We have, you know, thank you very much. Yes. Sir, film ko kura garda kheri hazurko pachilo film, jasma chahi you portray the character of lady. Oh. Let's see the picture. Yeah. Yeah. Sakuntala. Oh. You banda kheri kasto feel bhayo? यो बन्दाखेरि अरु कुराहरु पनि छ छन्ता तर मतलब यो बन्न सबैभन्दा गाह्रो के थियो सर? यो बन्दाखेरि मैले सबैभन्दा ठूलो शिक्षा के लिएको हो भने जुन मेकअप गर्नु पर्छ नि छोरी मान्छेहरुको म छोरी मान्छे बन्नु पर्दाखेरि जति मैले मेकअपमा समय बिताउनु पर्यो त्यसपछि मलाई चाहिँ नि आफूले चिनेका महिलाहरु इन्क्लुडिङ माइ वाइफ प्रति सहानुभूति हुन थाल्यो के अनि उनीहरु पछि अब पार्टीमा कहिले लेट गर्यो उ गर्यो भने मैले गहिराईमा बुझ्दिन थाले उनीहरुको मर्म गहिराईमा बुझ्दिन थाले कि वास्तविक उनीहरुलाई मेकअप गर्ने के समय लाग्दो रहेछ तर सर who convinced you for this role? Like हैन यो त you know number 1 यो त एउटा एक्टर को लागि असाध्यै च्यालेन्जिङ हो नि हैन किनकि एक्टिङ भनेको त जे आफु हैन त्यही गर्ने हो त्यो पनि कन्भिन्सिङली ओके तर एउटै मेरो जब उहाँहरुले प्रस्ताव ल्याउँदा मेरो प्रश्न चाहिँ नि के थियो भने तपाईले कसरी प्रस्तुत गर्नुहुन्छ यसलाई प्रस्तुति त राम्रो हुन्छ हैन ल ठीक छ एज अ कलाकार म चाहिँ नि एउटा भनौं न फिमेल को रोलमा आउनको लागि सो सबैभन्दा कन्सर्न चाहिँ हजुर प्रस्तुति कस्तो गर्छ भन्ने थियो प्रस्तुति कस्तो गर्छ किनकि अब आफ्टर अल द सिनेमाको सम्पूर्ण सिनेमा कसरी प्रस्तुत गरेको छ कसरी बनेको छ मानव सिनेमाको रोचकता या अरोचकता भन्ने रहन्छ अब एउटा कलाकारलाई आफ्नो क्यारेक्टर मन पर्यो भन्नेबित्तिकै त्यो सम्पूर्ण फिल्म राम्रो हुन्छ भन्ने त छैन सो हाउ लङ यु टुक टु रियलाइज दिस मैले उहाँहरुसँग खाली यही बारेमा एट लीस्ट 6 to 8 months त हाम्रो मिटिङमा खाली कसरी प्रस्तुत गर्नुहुन्छ कसरी सम्पूर्ण फिल्मलाई तपाईहरुले सोच्नु भएको छ तपाईको टेक्निकल एस्पेक्ट्सहरु कतिको चाहिँ नि दुरुस्त छ हैन किनकि त्यो सबै भएन भने खाली मैले यो क्यारेक्टर मात्रै पोर्ट्रे गरेर कुनै माने राख्दैन हैन सो सर यो सिनेमाको लागि यु बिकम सो प्रिसाइज हो बाकी सिनेमाको लागि यो भन्दा अगाडि हैन बाकी पनि अब यो कस्तो छ भने एउटा इन्टरवल पछि गरे अब हैन अब सुरुवातमा यो यति सबै डिटेलमा चाहिँ नि मैले सोध्दिन थिए किनकि के हुन्थ्यो भने अब सुरुवातमा त मेरो मैले गर्ने भूमिकाहरु मोर अर लेस एउटा फिक्स हुन्थ्यो मोर अर लेस नेपाली फिल्महरु चाहिँ नि एउटा दायरामा एउटा फर्म्याटमा एउटा मसालामा बनिरहेको हुन्थ्यो हैन अनि प्राविधिक पक्ष भनेको पनि हामी त्यही अब हाम्रो जुन एउटा क्यामेरा छ रिलको क्यामेरा त्यसैबाट खिच्थ्यौं लाइटिङहरु त्यसै थियो तर यो फिल्म गर्दाखेरि चाहिँ नि अब अलिकति सबै चीज चेन्ज भएको थियो प्रस्तुति गर्ने तरिका चेन्ज भएको थियो सो आई वान्टेड टु मेक श्योर कि तपाईहरु चाहिँ नि त्यसमा अपडेट हुनुहुन्छ कि हुनुहुन्न सो यु आर सटिस्फाइड विथ द रोल आई वाज सटिस्फाइड विथ द रोल तर सिनेमाको प्रस्तुति चाहिँ नि जति हुनुपर्ने त्यति अलिकति हुन सकेन जस्तो लाग्छ मलाई सो कहिलेकाहीँ भन्छ नि त्यो अब एक्टर्स चाहिँ स्विच इन स्विच अफ गर्नुपर्ने हुन्छ नि राइट स्विच इन स्विच अफ राइट तर वन्स यु आर इन स्विच इन अफ शकुन्तला त्यसको बाहिर निस्किन कति बेर टाइम लाग्यो कि लाग्यो कि लागेन बाहिर निस्किन लाग्दैन किनकि सिरियसली अब क्यारेक्टर भनेको कस्तो हो नि अब शकुन्तलाको क्यारेक्टरमा पस्नु र एउटा गुण्डाको क्यारेक्टरमा पस्नु र एउटा पुलिस अफिसरको क्यारेक्टरमा पस्नु हैन It's not a difference. I know. किनकि म रियल लाइफमा त पुलिस अफिसर हैन म फेरि सर जब हजुरले रेगुलर फिल्म गरिरहनु भएको थियो त्यो बेलामा त आउट हुनुको लागि टाइम लियो भने त फिल्मै बन्थेन किन यहाँ तपाई दाइ हुनुहुन्थ्यो त्यहाँ पुलिस हुनुहुन्थ्यो त्यहाँ हुनुहुन्थ्यो सो यु नो स्विच इन एन्ड स्विच अफ वाज सो फास्ट तर सर यो switch in र switch off. तर सिनेमा को रोल गर्दा character ले बढ्ता ध्यान दिनु पर्ने छ नि switch off त आफ्नो ठाउँमा छ switch on चाहिँ नि सही ढंगबाट हुनु पर्छ. Okay. It's all about switch on को period मा तपाईले के गर्नुभयो. Okay. त्यो चाहिँ नि crucial हो. Crucial, most important factor. Switch off त आफ्नो आफ्नो तरिकाले. That's fantastic, sir. तर हामीसँग the research team ले एउटा चीज पता लाग्यो. You're very good at dancing. Seriously, sir. Because I have seen you dance. No, sir. I have 24 hours ko live bhayapani masanga crash course linuhunthyo uharu. Bas matlab हजुरले दिनुहुन्थ्यो step. Okay, I'll show you. You step कसले दिएको सर. Okay, let's see this. Let's see this. Sir, गाना सुरु भइरहेछ. गानाको बोल छ मखमली फुल दिउला अनि हिरोइन माथिबाट आइरहनु भएको छ. तपाई बडी स्प्रे गरेर किन ल्याइरहनु भएको छ? Okay, nice. गरेको त मैले देख्या छ हैन तर त्यो मैले गरेको हैन सर. यु आर सेइङ दैट कि क्रैश क्रॉस लिन कोर्स थियो रिमोट उहाँको हातमा थियो हैन तर सर अहिले सुन्नुस् न. सो देयर इज अ डाइरेक्टर त्यहाँ डान्स डाइरेक्टर हुन्छ हैन. म चाहिँ नि as a Rajesh Hamal हुन्न म चाहिँ त्यहाँ as a character हुन्छु. So how come you agree that like म जो डेट मा गइरहेछु केटीलाई त्यसको जुमा बडी स्प्रे गरेर म त्यसलाई घुमाउँछु. मैले चलचित्र गर्न अग्री गरिसकेपछि के हुन्छ भने मैले त्यो दुईटै पक्षको भनाइहरु चाहिँ मैले अग्री गर्नु पर्ने हुन्छ. ओके अब एक हदसम्म डिस्कस गर्न सकेला तर अल्टिमेटली त उहाँहरुले जे भन्नुहुन्छ त्यही नै प्रिभेल हुन्छ. अनि यो रोमान्टिक सीन हो. अनि रोमान्टिक यो रोमान्टिक सुन्नु न रोमान्स गर्ने तरिका चाहिँ नि हरेक व्यक्तिको आफ्नो आफ्नो इन्टरप्रिटेसन हुँदो रहेछ. अनि जब मलाई यो गर्न लगायो नि मैले भने डु यु रिमेम्बर दिस आई डु रिमेम्बर दैट मलाई यो गर्न लाग्यो. मैले भने यो त मेरो रोमान्टिक रोमान्स गर्ने तरिकामा पर्दैन मेबी मेरो कोरियोग्राफको हो पर्छ कि. अब किनकि उहाँले मलाई भनिरहनु भएको छ हैन. एन्ड मेबी इट्स हिज ड्रीम कि मेरो कोरियोग्राफ दिस मेबी इट्स हिज ड्रीम. ओके कि कुनै चलचित्रमा मेरो रोमान्टिक भावना चाहिँ नि कुनै पात्र मार्फत पोखुला. अनि उहाँले मलाई देख्नु भयो हैन. ओ ल ठीक छ. वास्तविक जीवनमा त म रोमान्स गर्न जाँदाखेरि त्यसरी परफ्युम उसलाई मतलब आफ्नो उसलाई पार्टनरलाई छर्किने भन्दा त धेरै टाढा कुरा हो. म आफैमा पनि परफ्युम छर्केर जाँदैन. ओ माय गॉड. ओ तर सर यो त अचम्मको चीज हो नि हैन. मतलब गर्लफ्रेन्ड तपाई आइराछ भेट्नको लागि अनि तपाईले परफ्युम छर्किदिनु भएको छ. यसको भनाइ के मतलब तिम्रो जीव गनायो. यसको भनाइ के हो भने वास्तवमा जुन हामीले फिल्महरु गर्थ्यौ नि 90s को अहिले हेर्दाखेरि के कुराहरु हेर्दाखेरि यस्तै यस्तै लाग्छ हैन. तर आई टेल यु व्हाट यसको पछाडी एउटा कुरा जुन बुझ्न जरुरी छ गहिरो कुरा जुन तपाई हामीहरु भन्छौ नि रियलिस्टिक सेम रियलिस्टिक फिल्म्सहरु हैन. अलि जसरी जीवनमा गरिन्छ त्यस्तै प्रकारले एक्टिङ गरौँ भन्ने कुराहरु त्यो यस्तो किसिमको अनकन्भिन्सिङ विभिन्न किसिमको अतिरञ्जित कुराहरु चाहे त्यो फाइटमा होस् चाहे त्यो संवादमा होस् चाहे त्यो यस्ता यस्ता रोमान्टिक सीनमा होस् कन्भिन्सिङली गर्नु चाहिँ नि यो वास्तविक तरिकाले गर्नु भन्दा धेरै च्यालेन्जिङ. सो आई विल शो यु अनदर अनकन्भिन्सिङ डान्स. ओके लेट्स गो फर इट. I'll tell you. Tell me, okay. What was the reaction of Christy ma'am after this shot? त्यहाँ उपनि त्यो बेलामा एज अ कलाकार कोरियोग्राफकै उसमा गइरहेको थियो के म आई वोन्ट टेक एनी नेम्स हैन तर तपाईले यसो अलिकति रिसर्च गरेर विभिन्न गीतको डान्सेसहरु विल फाइन्ड इट आउट को बिन्दै कोरियोग्राफर लाइक को चाहिँ नि हेर्नुस् र पछि त्यो कोरियोग्राफरको उसको व्यक्तिगत क्यारेक्टर के छ हेर्नुस् त्यो मेरो स्टेप्स र मेरो उसमा त्यहाँ झल्किरा हुन्छ त्यो मेरो स्टेप्स मेरो मुभमेन्ट्सहरु इट्स मेयरली अ रिफ्लेक्सन of their personal character their personality their ways हैन so you are carrying their personality अब यो particular choreographer whom I respect highly okay उहाँको चाहिँ उहाँको अरूहरु पनि हेर्नुस् मेरो मुभमेन्ट्सहरु उहाँलाई एकदम सबभन्दा मन पर्ने चाहिँ नि के हो भने हिप मुभमेन्ट्स okay हैन जब कुनै पनि हिप मुभमेन्ट्स आउँछ उहाँले मलाई के भन्नुहुन्थ्यो भने यस्तो यस्तो हैन यस्तो यस्तो हैन सो दैट वाज हिज ट्रेट ओके अब अरु कोही अरु यस्तो यस्तो हैन यस्तो यस्तो अब अरु अरु ट्रेट उहाँको ह्याङओभर लिएर म अर्को कोरियोग्राफमा गएर यस्तो गर्न खोज्यो भने राजेश त्यस्तो हैन अलि यस्तो भन्नुहुन्छ अब फेरि उहाँको ट्रेट रिफ्लेक्ट हुन्छ This kind is merely a choreographer. So, what was your first reaction when it was choreographed, sir? Please tell me. Mere man bhitra. Ah, tapai ko man bhitra. Ye ke? I have tremendous respect for this gentleman, choreographer. Okay. Tremendous respect for this actress. Tar mero man bhitra chai ni. Ke garira chha yaar? Is this okay? Is this okay? तर त्यो सबैको बीचमा चाहिँ के भइरहेको थियो भने मेरो भित्रको डाउटलाई चाहिँ नि मैले के भनेको थियो भने यु आर एन एक्टर यु विल कन्भिन्स इट यु हैव टु डु इट कन्भिन्सिंगली यु हैव टु डु इट कन्भिन्सिंगली रिगार्डलेस अफ व्हाटएभर इट इज राइट जसरी म उभिएर मेरो अगाडि 50 जना गुण्डाहरु छन् भने म त यसरी उभिएर यसरी कन्भिन्सिंगली भन्नु पर्यो कि मेरो एक मुक्कामा एक इशारामा त्यो 50 जना ढल्ने वाला छन् सरी मुक्का नॉट मुक्का इज नॉट नीडेड हे हे मा यो 50 जना ढल्ने हेमै भागा भाग अब त्यो कन्भिन्सिंगली गर्नु पर्यो अनि कन्भिन्सिंगली गर्दाखेरि के हुन्छ भने दर्शकहरुले हेर्दाखेरि ल यो मान्छे आयो भनेपछि अब 50 जना होस् 40 जना होस् 20 जना होस् मतलब दुई ट्रक मान्छे आए पनि के गर्नु पर्यो के रे लप्टन के रे अ के शब्द थियो खलास लप्टिन्छ लप्टिन्छ यो मान्छे लप्टिन्छ मतलब जतिसँग पनि भिड दिन्छ हो हो त्यस्तै गरी हिरोइनलाई पछाडी राखेर आफ्नो कम्मरको तल राखेर हिँड्दा पनि मान्छेलाई लाग्छ यो ठिक स्टेप हो तर तपाई हेर्नुस् न त उला यहाँ माथि राखिरहेको छु यहाँ माथि राख्नु त पनि गाह्रो हुन्छ होला नि उ त्यहाँ छ तर सर तपाईको गाह्रोको बारेमा सोचिरा छैन तर म उहाँको गाह्रोको बारेमा सोचिरा छु मैले त्यस्तो बदमाश पनि छैन म फेरि आफ्नो डायटको बारेमा एकदमै ख्याल गर्ने मान्छे त्यस्तो दुर्घटनाहरु भबाट कहिले पनि हुँदैन Okay. okay. Sir, अहिले हजुरको दिमागमा मधुशाला भनेपछि के आउँछ? त्यो fill in the blank भन्नुस् दर्शकहरूले बताइदिनु या के आउँछ सर? मधुशाला भन्नेबित्तिकै त्यही नै आउँछ मेरोमा त अहिले त झनै आउँछ नि। अहिले त मेरो दिमागमा नआए पनि त्यो तपाईको जुन मधुशाला वाला छ नि त्यो बेलामा एकदमै हाम्रो स्पन्टेनियसली त्यो भइ नै हाल्यो। तर प्राय म बाहिर कतै जाँदा के गर्न जाँदा तपाईको प्रोग्रामको बारेमा कसरी कुरा गर्नुभयो भने त्यो त्यो चाहिँ नि जिक्र गरिहाल्नु हुन्छ मधुशाला भनेको त मधु र उसको भाइ अहिले पनि आउँछ बिहा भएको यत्रो वर्षपछि पनि यो सिक्रेट हो अहिले त यति बिहाको धेरै वर्षपछि यति बानी बर्सिसक्यो कि अरु कुरा त आउन चाहे पनि आउँदैन अब यो addiction भइसक्यो आदत छ मजबुर आदत छ मजबुर अरुको नाम लियो भने पनि मधुर हुनै आउँछ मुख Oh wow wow Ah fantastic thank you so much for coming into our show sir तपाईले मलाई एकदम पुरानो देखाएर एकदम याद दिलाइदिनु भयो किनकि अब हामीले यो कार्यहरु गर्दाखेरि I mean मैले कहिले पनि सोचेको थिएन कि डाउन द लाइन 20 वर्षपछि 25 वर्षपछि 30 वर्षपछि हामी यहाँ बसेर त्यो बेलामा मैले गरेको कामलाई रिफ्लेक्ट गरेर हैन अब यो सीन गर्दाखेरि मैले नेभर इन माय वाइल्डेस्ट ड्रीम आई थॉट कि 30 वर्ष 32 वर्षपछि तपाईसँग यहाँ बसेर त्यसको समीक्षा गर्छु and you convince everyone I know कसैले मलाई सोध्नु छ कि what were you doing here? What was the reaction of the actress? Right? Since Azurko dance family, the performance and all, right? So I'll sing that song, and you have to dance. Okay. For our audience, Hamro Darsakulinta, right? I'll dance for our audience, and I'll dance for you as well. Thank you so much. Thank you so much, and I'll sing for you. Okay. But the challenge is the way I sing, you have to dance accordingly. All right. Wow. That's the challenge. Accept it? I'll accept anything. Yes, that's Manak. That's Manak. Ghar Mauri lai ghar kai pira, bir Mauri lai bir kai pira. Yo Mauri ko man chai basyo bhana ko tira, nisalam bhana ko tira. ए बिजुली को तार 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 फुर्सत भाए ए हजुर खुट्टौ शनिबार फुर्सत भाए ए हजुर भेट्टौ शनिबार रात टीका निभरमा ढलक ढल्कियो छाती भित्र माया को आगो सल्कियो फुर्सत भाए ए हाजू भेटौ शनिबार फुर्सत भाए ए हाजू भेटौ शनिबार रात ढिकानी परमा तलक टल्कियो छाती भित्र माया को आगो सल्कियो ए बिजुली को तार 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 फुर्सत भाए ए हाजू भेटौ शनिबार फुर्सत भाए ए हाजू Much any merely a reflection of a choreographer. Yes, yes, yes. Wow, sir. Yes. You know, you're such a sport. Thank you very much for coming to our show. Thank you very much for gracing us with your presence. Wish you all the best for your upcoming days. And keep on blessing every people who wants to come in this Nepali film fraternity, right? Thank you. Would you like to say something who's watching us? Please tell them. Please tell them something. I know. दर्शकहरुलाई त सधैं माया छँदै छ हैन गइराइ छँदै छ अब जो कलाकार बन्न चाहनुहुन्छ अघि हामीले गर्यौं नि मन्त्र तपाईलाई जे दिएको छ ट्राई टु डु दैट कन्भिन्सिंगली यस रात ठिका निदरमा टलक टल्कियो छाती भित्र मायाको आगो सल्कियो ए बिजुलीको धार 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 फुर्सत भाए ए हजुर भेटौ शनिबार फुर्सत भाए ए हजुर भेटौ शनिबार Thank you very much. Thank you. Thank you. Thank you. Thank you. Thank you. Namaskar sabha.